हामी सबैलाई खेतमा परिवारका 5 जना सदस्यमाथि सामूहिक बलात्कार गरियो। साँझ छिप्पिएपछि मात्रै हामी घर फर्क्यौँ। हामीले हाम्रा च्यातिएका र रगत लतपतिएका लुगाहरू नजिकैको खोलामा फ्याँक्यौँ। एक अर्कासँग यो घटना कसैसँग नमल्ने प्रतिबद्धता गर्यौँ। नमस्कार, अनि तपाईँलाई हार्दिक स्वागत गर्दछु आजको भाग 6 मा। 2080 माघ अन्तिम हप्ता काठमाडौँमा प्रमुख 4 राजनीतिक दलका नेता, कूटनीतिक नियोग र संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिसँग द्वन्द्वमा बलात्कार भएका 2 जना पीडित महिलाहरूले सुनाएको आफ्नो भोगाई र पीडा सुनाउन उपस्थित भइसकेका छौँ। हामीले यो श्रृङ्खलालाई 7 भागमा विभाजन गरेका छौँ। सायद यो श्रृङ्खला तपाईँले सुन्दै गर्दा तपाईँका आँखा रसाउन सक्छन्। ती राक्षस रूपी मनुष्यप्रति तपाईँको घृणा चरम सीमासम्म पुग्न सक्दछ। 3 बुहारी, 1 विवाहित छोरी र म गरी 5 जना जङ्गल नजिकैको खेतमा गहुँ काटिरहेका थियौँ। सेना आएर माओवादीमा संलग्न भएको आरोप लगाएर हामीमाथि जातिजाति गर्न थाले। उनीहरूले बुहारी र छोरीहरूलाई बलात्कार गर्न थाले। मैले सेनासँग उनीहरूलाई केही नगर्न आग्रह गरेँ। त्यसपछि सेनाले मेरो देब्रे आँखामा हान्यो र मलाई पनि बलात्कार गर्यो। मेरो देब्रे आँखामा चोट लाग्यो र त्यसबेलादेखि यसले काम गरेन। पेट र तिघ्रामा सङ्गिनले घोचेका घाउ अझै बाँकी छन्। हामी सबैलाई खेतमा परिवारका 5 जना सदस्यमाथि सामूहिक बलात्कार गरियो। साँझ छिप्पिएपछि मात्रै हामी घर फर्कियौँ। हामीले हाम्रा च्यातिएका र रगत लतपतिएका लुगाहरू नजिकैको खोलामा फ्याँक्यौँ। एक अर्कासँग यो घटना कसैसँग नभन्ने प्रतिबद्धता समेत गऱ्यौँ। सँगै बलात्कारमा परेकी उहाँकी छोरीको पनि थप बयान यस्तो छ। भर्खरै मेरी आमाले भन्नुभयो, चाहिँ हामी गहुँ काट्न बारीमा गएका थियौँ। सेनाले बारीमै पुगेर माओवादीको आरोप लगाएर हामी सबैमाथि बलात्कार गऱ्यौँ। आमाको आँखा नै फुटाइदियो। हामीलाई गाउँमा मानिसहरूले बेस्यार रन्डी भन्छन्। हामी सर्वसाधारण हौँ, तर सेनाले माओवादी भनेर बलात्कार गरेर हिँड्यौँ। अहिले पनि राम्ररी हिँड्न सक्दिनँ। 3 महिना सिभिकमा बसेँ। यहाँ उपचार हुँदैन, बाहिर जानु भन्यो। पैसाको अभावले विदेश जान सकिनँ। जिउँदो लास भएर बाँचिरहेको छु। पागल भएर हिँडेका छौँ। हामीसँग प्रमाण हुँदा पनि दर्ता हुँदैनन्। यहाँ कुरा सुन्ने बाहिर बिर्सने गर्नुहोस् नेताज्यू। हामीलाई न्याय चाहियो, नभए आन्दोलन गर्छौँ। अर्को बलात्कार पीडित महिलाको पनि यस्तै दर्दनाक गाथा छ। सानै थिएँ, कक्षा 8 मा पढ्थेँ। म गाईबस्तु हेर्न गएकी थिएँ। गाईबस्तु मकै खेतमा पसे। त्यसै बेला म खेतबाट गाईबस्तु खेद्न हतार हतार दगुरेँ। त्यो बेला सेनाको टुकुडी गाउँ आएको रहेछ। सेनाले मलाई बोलायो। म डराएँ। आउँछेस् कि गोली हानौ भनेर धम्काएँ। उनीहरूले खेत नजिक रहेको एकान्त घरमा लगे। पहिला एकजनाले घर खरमतलास गर्यो, माओवादी होस् भनेर सोध्यो। उनीहरूले आलुलाई बम भने मैले अस्वीकार गरेँ। मैले मेरा बा एमालेका नेता हुन् भने उसले लात्ताले हानेर लडायो। उनीहरू मलाई कुट्न थाले। तिनीहरूमध्ये एकले ढोका बन्द गरे। त्यसपछि बाहिर रहेका 4 जना पनि भित्र कोठामा पसे। तिनीहरूले मेरो लुगा बाहिर निकाले र सबै एकै समयमा बलात्कार गरे। म सानी बालिका थिएँ। तीमध्ये एकले पछाडिबाट, कसैले अगाडिबाट र एकले आफ्नो लिङ्ग मेरो मुखमा समेत राखिदियो। त्यति सानो उमेरमा मलाई कति गाह्रो भयो होला। ट्राउजर सबै रगतामै भएको थियो। उनीहरूले मलाई मेजरलाई नदेखाउन धम्की दिए र मलाई गाउँ फर्काउनको लागि अरू 4 जनासँग राखेको गाडीमा राखे। मेजरमा पुगेपछि हातखुट्टा बाँधेर दौडन भने। म सानो बच्चा कहाँ दौडन सक्थेँ। माओवादीको छोरीलाई दौडन आउँछ होला नि भन्यो। कपाल ताने, खिसारे, यौनाङ्ग चलाए। उनीहरूले अनेक जातिति गरे। उनी हृदय भन्छन्। हामीले नमानुस् भन्यो। मानवाधिकारवादी र रेडक्रसबाट फोन आयो। अनि बेसेहरूलाई छाडिदिए भन्दै छाडिदिए। मैले आमालाई सबै कुरा सुनाएँ। उहाँले यो घटना कसैलाई नभन्नु भन्नुभयो। आमाले मलाई उपचारका लागि लैजानुभयो। एकातिर बुवा एक प्रमुख दलसँग आबद्ध भएकाले माओवादीको टचर थियो, अर्कोतिर सेनाले यस्तो दुर्व्यवहार गर्यो। 14 वर्षको उमेरमा भएको घटना भन्दैछु। एमालेको नेताको छोरी भएर पनि मैले न्याय पाइनँ। हामी बेस्या होइनौँ, हामी कसरी बाँच्ने? हामीलाई न्याय चाहिएको छ। यो सामग्री सुदर्शन खतिवडाले अनलाइन खबरका लागि लेखेको लेख हो, जो 2080 चैत 9 गते प्रकाशित भएको थियो। यो सामग्री पुरै पढ्न चाहनुहुन्छ भने हामीले अनलाइन खबरको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा राखेका छौँ। तपाईँले आजको सामग्रीप्रति केही जिज्ञासा भए कमेन्टमा लेख्नुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।